म चामल छैन, एकुडो पनि चामल छैन, हैन अब खाने कुरै छैन, ग्यास पनि छैन, ग्यास पनि सकियो अवस्था छ, अब एकदम गाह्रो भएको छ। अनि उहाँले अहिले सीता गौतम मेरो मिसेसको नाम, उहाँ बाहिर बस्नु भएको छ दुबईमा, मैले पठाएको होइन, म यस्तो पीडित भएँ, म आज अपरेसन भयो, 3 वर्षसम्म मैले हस्पिटलमा बसेँ ट्रमा सेन्टरमा, उपचार गर्दा सरकारले यसलाई गम्भीर रूपले हेरेन, त्यो ऋण लागेको छ बेचारा मैले उपचार गरेँ र मैले ऋण लागेको बुढा भनेर उहाँले राम्रो सल्लाह दिनुभयो, राय सल्लाह, मैले बाहिर पठाएँ दुबईमा राम्रो सल्लाह, आज अढाई वर्षको सम्पर्क छैन, 1.5 वर्षको लगभग सम्पर्क नभएको, 2 वर्ष बसेर अझै 2 वर्षको म्याथ थप्नु पाएको अरे, हामी सडक पिकनिकमा कति दिन हिँड्ने, स्पोर्ट्स पनि नाच भयो, माथि कति दिन भिख मागेर खानु, हामीले यही भिख माग्नको लागि हामीले लड्छौँ, त लड्यो हामीलाई बढी एउटा ठुलो समुद्र खाल्टो बनाएर हामीलाई कुट्दै हुन्छ, हामीलाई मार्दै हुन्छ, हामी केलाई बाँच्नु, यो अर्का घरको भाडाले तिरतिरी हामी कोठा लिएर पनि यहाँ समस्या छ, सरकारले कहिले हेर्ने होइन। त्यस कारणले गर्दा म भन्न चाहन्छु, आधा सानो पूर्व सानो ट्याक्सी व्यवसाय सङ्घको अध्यक्षज्यूले चामल लिएर आउनुभयो, मलाई बचाउनु भएको छ। दर्शकबिन नमस्कार, म जनक थापा मगर, यतिखेर म जोर पार्टीमा छु र यहाँ फ्रेममा देखिरहनु भएको छ हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। एकजना पछिल्लो समय सामाजिक सञ्जालमा चिर परिचित अनुहार नै हो, उहाँ नरनाथ गौतमजी हुनुहुन्छ, जो जनयुद्धको घाइते पनि हुनुहुन्छ, हिजो जनयुद्ध लडेर अथवा हिजो परिवर्तनको लागि लड्नुभयो, तर आज उहाँहरूको लागि खास व्यवस्था केही पनि भएको छैन, खास उहाँको अवस्था पनि एकदमै चिन्ताजनक नाजुक छ, अब आफै घाइते शारीरिक रूपमा काम गर्न पनि सक्नुहुन्न र अरूले सहयोगी मनहरूकै दया मायाबाट आजकोसम्म जीवन चलेको छ उहाँको, र विशेष गरी उहाँको अवस्थाको बारेमा आज हामी थोरै कुराकानी गर्नेछौँ। अर्का एकजना चाहिँ जो उपत्यका ट्याक्सी व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, सानु मगरज्यू, जसले नरनाथ गौतमजीको वास्तविकता बुझिसके पछाडि र उहाँसँग सम्पर्क भइसके पछाडि उहाँले आफूले सके जति आफूले आफ्नो क्षमताले भ्याए जति केही दाल चामल सहयोग गर्छु भनेर उहाँ आउनुभएको रहेछ, र यसो भनिरहँदा यतिखेर हामी सबैको स्थिति निकै अप्ठ्यारो छ, भनौँ देश लकडाउनको स्थितिमा छ, विश्वव्यापी महामारीको रूपमा लिएको कोरोना भाइरसका कारण अहिले विश्व नै एउटा अप्ठ्यारो स्थितिमा छ, नेपालमा पनि सरकारले लकडाउनको घोषणा गरेको छ, त्यही अनुसार अहिले सिङ्गो यातायात उद्योग कल कारखाना लगायतका सम्पूर्ण निकायहरू लकडाउनको स्थितिमा छन् अथवा बन्द छन् भनौँ, इभन खाद्यान्नहरू पनि बिस्तारै अभाव हुन सक्ने स्थिति देखिरहेका छौँ हामीले, किन भन्दाखेरि यातायात लामो समय चलेन भने त्यो स्टकले पनि नधान्न सक्छ, र अर्को कुरा यदि अभाव सिर्जना हुँदै गर्दा काला बजारीहरू सलबलाउने र यसको मा चाहिँ सिधै गरिब अथवा पीडितहरूलाई पर्न सक्छ, यसलाई मध्यनजर राख्दै र उहाँको नरनाथजीको अवस्था बुझिसके पछाडि जो उपत्यका ट्याक्सी व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ आफूले सकेको जति सहयोग गर्नु भनेर यहाँ आउनुभएको रहेछ, र विशेष गरी उहाँ चाहिँ पहिलेदेखि नै अलिकति गरिब अथवा पीडितहरूलाई सहयोग गर्दै आउनुभएको एक ढङ्गको समाज सेवा भएको व्यक्तित्व हुनुहुन्छ। हिजो पनि हामीले उहाँले सहयोग गरेको एउटा भिडियो हाल्यौँ, त्यो एकदमै उहाँको कार्य सराहनीय छ, यसै विषयमा आधारित रहेर आज हामी नरनाथ गौतम र सानु मगर जीसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार पत्रकार भाइलाई। सुरुमा म जोडिन चाहन्छु उपत्यका ट्याक्सी चालकका अध्यक्ष हुनुहुन्छ, उहाँसँग थोरै जोडिन चाहन्छु। हिजो पनि तपाईँले रात बाँड्दै आउनु भएको थियो अनि आज नरनाथ गौतमको कोठामा खाना केही छैन भनेर उहाँ रुँदै बस्नु भएको छ भनेर नरनाथ गौतम समक्ष पनि आउनु भएको छ, अनि के कसरी रात के कति दिँदै हुनुहुन्छ उहाँलाई आज? उहाँलाई अहिले अब तपाईँको यो कोरोना सङ्क्रमणको जुन अहिले परिस्थिति छ नि, त्यसमा तपाईँको उहाँलाई 1 बोरा चामल, 3 पोका नुन र 1.5 किलो दाल लिएर यति गाह्रोका साथ कलङ्कीदेखि यहाँ जुन मकालबारी जोरपाटीसँग उहाँको कोठामा आएँ, र उहाँको कोठामा हेर्दाखेरि वास्तवमा
केही रहिन छ र यस्तै गरी उहाँ एउटा द्वन्द्व पीडित घाइतेका अपङ्ग हुनुहुन्छ उहाँलाई चाहिँ अब यो बेलामा चाहिँ न स्थानीय लेभल न तपाईको वडा न कतैबाट पनि नभएको अवस्थामा मलाई आज 4 दिन देखि उहाँले फोन गरिराख्नु भएको थियो सानुजी म त यस्तो गाह्रो भयो यस्तो समस्यामा परेछ हजुर मलाई बचाउनुस् भन्दाखेरि मैले उहाँलाई हिजो पनि जुन राहत जुन हामीले हेभी इक्विपमेन्टका अध्यक्ष तारावादर कुवर दाईको विशेष सहयोग चाहिँ उहाँको छ मेरो चाहिँ 7000 आफ्नै छ र त्यसमा छ नि तपाईको हिजो गर्दाखेरि उहाँले सानु दाई यहाँ छ नि ट्याक्सीले त हजार माग्यो त्यो भनेको अर्थ तपाई बाइकमा आउनु भएको छ जस्तै पछि सबैमा सरकारले व्यक्तिगत रूपमा राहत बाँड्न नपाइने भनेर भन्दा भन्दै यो जुन पछिल्लो समयमा कोरोना भाइरसको सन्त्रास फैलिराखेको छ यो समयमा पनि तपाईले आफ्नो ज्यानलाई जोखिममा राखेर यसरी राहत बाँड्दै हिँड्नु भएको छ हैन यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईले हैन जस्तै आफ्नो जोखिम मोलेर काम गरिराख्नु भएको छ के छ भने सास छोड्नु साथ गाँस छोड्नु साथ नछोड्नु भनेको छ नि त्यही हिसाबमा छ नि उहाँले हिजो त्यत्रो वेदना गरेर ट्याक्सीले 1000 आउन 1000 फर्किन भन्दा 2000 भन्दा त म कहाँ आउनु भन्दा त बुर्के यी बस्दाखेरि म बाइक कुनै साथीको मागेर यो रोगले छ नि हामी भित्री डराएर केही हुने हैन किनभने बाहिरीको मान्छे र विदेशबाट आएको छ नि हेलमेट गर्नु भएन हामी यी बसेका र नरनाथ जी भने त एकदम नजिकका साथी हुन् उहाँ भोलि कोठामा केही भइयो भने त हाम्रो पनि दुःखदायकको कुरा हो त्यो हिसाबले छ नि उहाँलाई हिजो म आफैले म भोलि 9 बजे आउँछु उहाँले भन्नुभयो खाना पनि बनाउँछु भन्यो ल ठिकै छ खाना खाए पनि नखाए पनि र हिजोको सन्दर्भमा हिजो भगवान पौगा डेसी साहब आएर भिडभाड भयो भनेर हामीलाई दिएन रात बाँड्नलाई र आज बिहान चाहिँ 7 बजे गएर सबैलाई एक एक जना गरेर जुन 52 परिवारलाई हामीले ऊ गरेथ्यौँ बाँड्दै जाँदाखेरि छ नि 61 परिवार र त्योभन्दा अगाडि तारा दाईले फेरि 10 परिवारलाई बाँडिसक्नुभयो तारा दाई यति मान्दा हुनुहुन्थ्यो उहाँलाई नै छ नि भनेर एक बोरा चामल बेग्लै राखेर अरू सम्पूर्णलाई छ नि एक पोका नुन 1 किलो दाल र 10 किलो चामलका दरले 61 परिवारलाई हामीले बाँडिसक्यौँ आज बिहान म 11:30 बजे बाँडेर त्यसपछि नरनाथजीलाई यो रातका प्याकेज लिएर आएको उहाँको कोठामा हेर्दा एकदम छ नि पीडादायक छ सम्पूर्णले छन् यो अवस्थामा सरकारले छन् को पहुँच नपुगेको ठाउँमा हामी साथीभाइ र हामी दिदी बहिनीहरू सबै मिलेर बुवा आमाहरूको सहयोग र छ नि आशीर्वाद लिएर हामीले चाहिँ ठाउँ ठाउँमा पुगाउनु पर्छ हामी बाँच्यौँ हामी नेपाल रहन्छौँ हामी नै बाँचेन भने के नेपाल रहने सराहनीय काम गर्नुभएको छ यतिखेर यस्ता दुखी पीडितहरूका लागि भनौँ न अब साँझ बिहान छाक टार्नको लागि पनि धौधौ परेका जुन यस्ता गरिब निमुखाहरूका लागि तपाईँ एउटा भगवान् स्वरूप काम गर्नुभएको छ तपाईँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु थोरै नरनाथ गौतमसँग जोडिन चाहन्छु यतिखेर उहाँको मुहार एकदमै मलिन भएको छ आँखामा टिलटिल आँसु टिल्पिलाइरहेका छन् यतिखेर नरनाथ गौतमलाई के थियो अवस्था घरको अवस्था र यतिखेर चाहिँ के भइरहेको छ यसबारे थोरै जानकारी दिनु न हजुर नमस्कार के भइरहेको थियो जस्तै तपाईँको घरमा खाना एकदमै अभावै भएको थियो भोकै बस्नु परेको थियो अनि मलाई त एकदम गाह्रै छ होइन अब म भित्रको दुःख नदेखाउने जस्तो त्यस्तै दुःख अब दुःख देखाएर पनि अब कसलाई देखाउनु होइन अब कसलाई देखाउनु मैले अब भनौँ भने यो होइन यो यस्तो पीडित होइन भन्छ कतिले तर त्यही भएर म भन्न नसकेर मैले उहाँ हिजो सरलाई चाहिँ सानो सरलाई चाहिँ अब एउटा ट्याक्सी व्यवसाय सङ्घका अध्यक्ष पनि हुन्छ अनि उहाँसँग चाहिँ हारगुहार गरेँ होइन उहाँसँग कुरा गरेर अनि कुरा गरेपछि अनि म चामल छैन एक गुडो पनि चामल छैन होइन अब खानेकुरै छैन ग्यास पनि छैन ग्यास पनि सकियो अवस्था छ अब एकदम गाह्रो भएको छ अनि उहाँलाई भनेपछि अब एक बुरा चामल नुन तेल राखिदिएछ हजुर आउनु भनेपछि मैले कहाँ जाने अब एकदम गाह्रो छ ट्याक्सीलाई कुरा गरेको 1000 रुपियाँ भनौँ अब 1000 रुपियाँ भयो त मैले चामल किन्नु खाइहाल्दिनँ होइन त्यो चामल पनि छैन अनि म आज लगभग 6 दिन भयो क्या मैले खाना बेलुका एक टाइम अलिकति पिठो ल्याउनु भएको थियो उहाँ गाउँबाट उहाँ एकदम सरले ल्याइदिनु भएको थियो त्यही पिठाको रोटी खाँदै त्यही पनि यतापट्टि नारायण प्रसाद पहाडीको कोठामा उहाँहरूले पनि बनाएर खुवाउनुभयो मेरो कोठामा त छँदै थिएन मैले के खानु होइन अनि मैले यहाँ तपाईँको चाहिँ वडा अध्यक्षलाई पनि यहाँ 8 नम्बर वडा अध्यक्ष मनोज कुमार ढुङ्गानन्द सरलाई मैले 5-6 दिन भयो मैले उहाँहरूलाई कति सर मेरो कोठामा केही छैन म मर्ने भएँ म एउटा बर्न मेरो इन्फेक्सन क्यान्सर पीडित पनि हो मलाई गाह्रो भयो होइन अब परिवारले पनि मलाई परित्याग गरे हो अब विदेश बाहिर जानुभएको परिवार दुबईमा हुनुहुन्छ कन्ट्याक्ट छैन
एकदम गाह्रो छ हैन त्यसकारणले उहाँले पनि फोन उठाउनु हुन्न बल गर्न माग्छ जेठानाई सम्पर्क हुन्छ कन्ट्याक्ट हुन्छ तर उहाँले बल गरेर भन्नु भएको छ तर आज मेरो परिवार नाम लिनै पर्ने बाध्य भयो उहाँले अहिले सीता गौतम मेरो मिसेसको नाम उहाँ बाहिर बस्नु भएको छ दुबईमा मैले पठाएको होइन म यस्तो पीडित भएँ म आज अपरेसन भयो 3 वर्षसम्म मैले हस्पिटलमा बसेँ ट्रमा सेन्टरमा त्यो उपचार गर्दा सरकारले उनीहरूलाई गम्भीर रूपले हेरेन त्यस कारणले गर्दा उहाँ त्यो ऋण लागेको छ चाहिँ बेचेर मैले उपचार गरेँ र मैले ऋण लागेको बुढा भनेर उहाँले राम्रो सल्लाह दिनुभयो राय सल्लाह मैले बाहिर पठाएँ दुबईमा राम्रो सल्लाह आज अढाई वर्षको सम्पर्क छैन 1.5 वर्षको ल सम्बन्ध नभएको 2 वर्ष बसेर अझै 2 वर्षको म्याथ थप्नु भएको अरे होइन अब जेठानाई रुख जानु भएको छ उहाँसँग सम्पर्क हुन्छ तर उहाँले मलाई एकदम ब्लक गरेर पढ्नु भएको छ आज हिजो सधैँ हुन्छन् राम्रो हुन्छन् मलाई कसले चिन्दैन सिन्धुली बजारमा सबैले चिन्छन् तरकारी बेच्नेमा पहिला पनि एउटा व्यवसायसँग मिलेर व्यवसाय गर्थेँ तरकारी बेच्ने होइन आफ्नो एउटा गरेर आएको थिएँ नि सधैँ उता होइन आज म बिरामी बसेँ उहाँले पनि उपचार गरेर केही न केही त ऊ भएको छ नि त एउटा पीडित हुँदा अनि आज उहाँले चटक्क बोला बिर्सिनुहुन्छ त्यो मिल्दैन नि त ठिक छ उहाँले बिर्सिनुभयो तर उहाँलाई राम्रो होस् जहिले होस् बाँचिन्छ उहाँलाई फुलोस् फलोस् एउटा छोरो छ एउटा बाबु किर्तिपुरमा छ होइन ठुलो मम्मीसँगै छ उहाँको आफ्नो ठुलो मम्मीसँग छ बाबुको अब बाबुलाई सम्झेर म रातभरि रोएर बस्छु होइन भित्रको पेदाको कुरा म भन्न सक्दिनँ त्यही पनि योभन्दा अगाडि एकदम गाह्रो भएर अमृत आचार्य लोक गायक अमृत आचार्य सरलाई पनि भनेर अनि उहाँले 1500 रुपियाँ ल्याएर अलिक बिच बाटोमा ल्याएर दिनुभयो र पुण्य सर गौतमले पनि अलिकति केही गरेर त्यसरी बाँच्यो क्या आज 12-13 दिन भइसक्यो लकडाउन भएको अनि हामी यसरी यसरी कोठामा पाउनुपर्छ बाहिर हिँड्न दिँदैनन् होइन त्यो उनीहरूले बाहिर पनि पसलहरू सबै बन्द छ राज्यले हेर्दैन सरकारले कहिले हेर्ने हो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीसँग पनि कुरा गरेँ जुगल विष्णुसँग पनि कुरा गरेँ म त घरतिर छु सिन्धुपाल्चोकतिर छु कसैलाई त्यहाँ भन्नु उधारो खानु मन छ उधारो कसले दिन्छ हामीलाई पैसा नभएको मान्छे यस्तो पीडित मान्छेलाई कसले कसले पत्याउने होइन हिजो झोला बोकेर दुनियाँ गरेर सरबारा भयो हामी सरबारा हौँ यताउता गरेर दुनियाँ गरेर आज मेरो जिन्दगी बर्बाद बनाएन आज म एउटा सडकमा छु होइन झोला बोकेर हिँड्यो नि त सबै आज सरकार कहाँ छ त भन्नु अब केपी ओलीले पनि भन्नुभयो घाइतेहरूको जनयुद्ध घाइते सहित परिवारलाई अब हामी गर्छौँ चारोमा चारो घाइतेहरूको गोली निकाल्छ भन्नुभयो गोली खोइ निकाल्नु सके मसँग अझै छर्रा छ यहाँ यस्तो एकदम उपचार भइरहेको यस्तो यसरी बाँध्यो अब म त मरे भयो नि बरु मारिदिए हुन्छ मलाई प्रत्येक वर्ष घाइतेहरूलाई अलिकति केही इन्जेक्सन सुई हालेर मारिदिए हुन्छ हामीलाई नबचाउनु हामी सडक पिकनिकमा कति दिन हिँड्ने स्पोर्ट्स पनि नाश भयो मान्छे कति दिन भिख मागेर खानु हामीले यही भिख माग्नको लागि हामीले जनयुद्ध लड्यौँ है आज मलाई जनयुद्ध घाइते पनि होइन भनेर कतिले भने हामीमा ल ठिक छ घाइते होइन हामीले एउटा खाल्टो हन्ड भ्याकुर डोजर लगाएर खाल्टो हन्ड हामीलाई पुर्दै भइकन हामीलाई किनलाई पचाउनु हामीलाई पचाउनु के होला तपाईँहरू चढ्नुहोस् राम्रो राम्रो गाडीमा चढ्नु चिल्लो चिल्लो गाडीमा चढेर हिँड्नुहोस् जनताको छोराछोरीलाई गर्ने कहिले हो बरु त्यही पहिला ज्ञानेन्द्र राजा ठिक थियो भन्छु म एउटा जनमन्त्री घाइते हो तर म आज पूर्व राजा ज्ञानेन्द्रले 2 करोड दिनुभयो र त्यसलाई पनि बहिष्कार गराएछन् कति सा सर यहाँ अरूहरूले तर आज उहाँहरू चाहिँ एउटा गणतन्त्र ल्याउने एउटा न्यु हो हामीले यहाँ भ्रम बनाएर तपाईँहरू चाहिँ उहाँहरू कुर्सीमा पुगेर आज जनयुद्धका घाइतेहरू सडक पेटीमा हिँडेको अवस्था छ आज पीडित पीडाभित्रको पीडाहरू पोख्न नपाएर गाह्रो भइरहेछ हामीलाई हामी बरु मर्छौँ अब यो सरकारले गर्दैन केपी ओली सरकारले पनि अब केपी ओली प्रधानमन्त्रीजीले राजीनामा दिए हुन्छ यस्तो बेला नहेर कहिले हेर्ने हेर्नु पऱ्यो नि अनि के को सरकार जनताको सरकार यही हो सरकार एउटा स्वास्थ्य मन्त्रालय गर्न सकेर कहाँ त्यो दबाई औषध ल्याउन नसकेर नेपाली सेनाले जिम्मा लगाएको छ अब के हुन्छ यो देश लु भने त हामीले त्यही भनेर यत्रो लडाएर यत्रो सङ्घर्ष गरेर उहाँलाई जिताएर ल्याएको जनताले भोट हालिहाली जिताएर ल्याएको नि आज त्यति पनि गर्न सक्नु भने कुर्सी नेपाली सेनाले दिने यो देश चलाउन उहाँहरूले नसक्ने भए कुर्सीबाट पनि उहाँहरूले भोलिकै राजीनामा दिएर अरू सरकार गठन गरे हुन्छ सक्ने मान्छेलाई जनताबाट अब जनताले चाहिँ बनाउनुपर्छ सरकार जनताको हामी जस्तो पीडा पीडितको भावना बुझ्ने खालको प्रधानमन्त्री चाहियो यो देशमा खाँचो छ म त्यही भन्छु जस्तै तपाईँ यसरी भोको पेट बसिराख्नु पर्दाखेरि मलाई एकदम पीडा लागिरहेको सरकारले गर्दैन अब स्वास्थ्य मन्त्री पनि भ्रष्टाचार यस्तो भ्रष्टाचार नराख्नु ईश्वर पोखरेल पनि नराखे हुन्छ यो रक्षा मन्त्री भन्नुहुन्छ नि जस्तै तपाईँको भ्रष्टाचारीलाई तुरुन्तै प्रधानमन्त्रीज्यू तपाईँ राम्रो हुन्छ नयाँ जीवन लिएर आउनु भएको छ यति देशको लागि गर्नुहुन्छ भने
यस्ता भ्रष्टाचारी मन्त्रीहरूलाई चाँडो चाँडो बर्खास्त गरौँ र नयाँ मन्त्री राखौँ देश चलेर चलाउनलाई परिवर्तन समृद्ध नेपाली सुखी नेपाली बनाउन लागि अब यो देशमा साँच्ची नै गर्ने हो भने हामी जस्तो यी लडाइँ यी घाइते अपाङ्गहरू कति दिन हुल्चरमा भन्ने कति दिन बैसाखी टेकेर हिँड्नु क्या बैसाखीको सारा कति दिन हिँड्नु हामीलाई बरु एउटा ठुलो समुद्र खाल्टो बनाएर हामीलाई पुर्दै हुन्छ हामीलाई मार्दै हुन्छ हामी केलाई बाँच्नु यो अर्का घरको भाडाले तिरतिरी हामी कोठा लिएर पनि यहाँ समस्या छ सरकारले कहिले हेर्ने होइन त्यस कारणले गर्दा म भन्न चाहन्छु आधा सानो पूर्व छानो ट्याक्सी व्यवसाय सङ्घको अध्यक्षज्यूले चामल लिएर आउनुभयो मलाई बचाउनु भएको छ होइन उहाँलाई ठुलो आशीर्वाद लागोस् फलोस् फुलोस् उहाँको सन्तानमा एकदम राम्रो होस् सुखी जीवन पाउनु म मनाएर गए पनि भगवान् कृपाले माथिबाट हेर्नुहोस् सानो पूर्व छानलाई राम्रो होस् जय दिनु म त्यही भन्छु उहाँको खुट्टै ढोक्छु बग्नु यस्तो बेलामा गर्नु भएको छ नि वडा अध्यक्ष नि मलाई सात दिन भएपछि मलाई ठगेर नाटेर के भन्नुहुन्छ मनोज कुमार ढुङ्गामा कहाँ जानुभयो खोइ त वडा अध्यक्ष सरकारले दिए होइन त्यति बेला घोषणा गरे होइन खोइ त राहत छैन हामी यस्तो पीडित भइसकेका छौँ म भन्न सर नमस्कार उहाँ पनि आइपुग्नु हो यतिखेर पुण्य गौतमजी पनि उहाँ पनि एउटा नेकपा कम्युनिस्ट नेकपा पार्टी युवा नेता हो किन चुप लगाएर बस्नु भएको छ उहाँले पनि बोल्नुपर्छ बोल्ने आवाज निकाल्नुपर्छ पुण्य गौतम सर सुरुमा तपाईँलाई स्वागत गर्न चाहन्छु कहाँदेखि आउनुभएको अहिले हजुर धन्यवाद म त यहाँ अब नरनाथजी म नजिक नजिक बस्छु के छ कसो छ बेला बेलामा भेटघाट गर्न आउने आउँछौँ हामी उहाँको सुख दुःखमा मैले सहयोग गर्छु उहाँको यहाँ खाना नपाएको जस्तै धेरै धेरै दिनदेखि एउटा पिठोको घरमा बाँचिराख्नु भएको छ तपाईँ नजिक बस्ने मान्छे उहाँलाई होइन उहाँलाई मैले आउनुहोस् मै कहाँ खाउँ भनेको छु उहाँले बेला बेलामा म कहाँ खाना पनि खानुभएको छ तर उहाँ स्वाभिमानी स्वभावको मान्छे अहिले आमुक हुनुहुन्छ कोरोनाको कारण उहाँ म आउँदिनँ दाई भन्नुहुन्छ तर मैले उहाँलाई हिजो पनि 500 रुपियाँ सहयोग गरेको थिएँ आज पनि गर्छु अनि उहाँलाई जुन दुःख छ टेन्सन छ जस्तै उहाँको त जस्तै उहाँको ओडामा पनि जानुभएको छ ओडाले पनि राम्रोसँग हेरिन्छ यतिखेर त जस्तै तपाईँ एउटा नेकपाकै पार्टीको एउटा एउटा अहिले त अब केन्द्रीय स्तरकै सदस्य हुनुहुन्छ भनौँ होइन तपाईँले यस विषयमा ओडामा गएर केही कुरा राख्न सक्नु भएन अब यो ओडामा चाहिँ नेपाली काङ्ग्रेसको ओडाध्यक्ष हुनुहुन्छ अनि जस्तो सुकै होस् तर सरकार मतलब त्यो फरक पर्छ हाम्रो कुरा त्यति सुनवाई हुँदैन र उहाँलाई हिजो 7 नम्बर ओडाले खास गरी नेकपा तत्कालीन नेकपा एमाले अहिले नेकपाको प्रतिनिधि हुनुहुन्छ उहाँले मद्दत गर्नुभएको छ अलिकति हामीले पनि गरेका छौँ गर्छौँ पनि हिजो मैले 1000 गरेँ आज पनि यो समयमा जस्तै सरकारले व्यक्तिगत रूपबाट रात नबान्न भनेर भन्दा भन्दै उहाँले चाहिँ जोखिम मोलेर जस्तै ट्याक्सी चालक अध्यक्ष हुनुहुन्छ सानो पूर्व छ नि मगर उहाँ चाहिँ यसरी जोखिम मोलेर यस्ता भोका पेटहरूलाई जस्तै हिजो पनि रात बाँड्नु भयो आज बिहान गरी पनि रात बाँड्नु भयो र नरनाथ गौतम सर पनि भोकै हुनुहुन्छ भनेर उहाँ यहाँसम्म रात लिएर आउनु आइराख्नु भएको छ यसरी जोखिम बोलेर काम गरिराख्नु भएको छ र सरकारले फेरि जसरी व्यक्तिगत रूपबाट राहत बाँड्न पाइँदैन भनेर भनिरहेको छ यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले यस्तो हो राहत बाँड्न पाइँदैन भनेको होइन सरकारले त्यसलाई अलिकति केन्द्रीकृत गरौँ अलिक व्यवस्थित गरौँ राहतको नाउँमा अति स्टन्ट गर्ने तत्त्वहरूको घुसपेट नहोस् भनेर सावधानी अप्नाएको हो यद्यपि चराइरहेको घाउमा मलम लगाउन दुखीहरूको सेवा गर्न गरिबहरूलाई राहत बाँड्न कस सबैलाई छुट छ अब यो कोरोनाको बेला अलिकति सावधानी सचेतता अप्नाउनु पर्छ उहाँको आँसुहरू अमूल्य छन् जुन भएका छन् हामीलाई पनि साह्रै दुःख लाग्छ उहाँले दिनुभएको त्यो हेर्नु मैले मेडिकलमा 3035 रुपियाँ दबाई पुगेर तिर्ने अनि मैले कहाँ मैले उहाँलाई सबै कुरा त खोल्न सक्दिनँ नि त मैले उहाँलाई बारम्बार 1000 जति सहयोग गरेको छु त्यो पनि पर्याप्त होस् भन्ने मेरो चाहना हो पर्याप्त हुन्छ तपाईँ एउटा स्वाभिमानी आन्दोलनको योद्धा हुनुहुन्छ तपाईँले राष्ट्रको निम्ति धेरै योगदान गर्नुभएको छ त्यसको उचित मूल्याङ्कन हुन्छ कदर हुन्छ तपाईँलाई हामी सहयोग गर्छौँ हामी छौँ नि तपाईँका साथीभाइ दाजुभाइहरू इष्टमित्र छरछिमेकी अहिले पनि छन् हामी छौँ तपाईँलाई हेर्छौँ अहिले म तपाईँलाई 500 रुपियाँ हिजो मैले 1000 गरेको थिएँ 1000 सहयोग 500 फेरि गर्न चाहन्छु केही पऱ्यो भने भन्नु होला अब यस्तैमा अब जुन हामीले देखिराखेका छौँ ज जसको पहुँच हुन्छ ज जसले छ नि कोर्डिनेसन हुन्छ स्थानीय निकाय र माथिल्लो निकायमा त्यहाँसम्म रात पुगेको छ जस्तो कोठामा बालमा बस्ने 5 तला 4 तला 3 तलामा बस्ने र कोठामा भएका आम गरिब र आम मजदुरी ज्यालादारी गर्ने र जुन श्रीमानले श्रीमती छोड्नेहरूको त बिजोको अवस्था छ यो अवस्थामा नेपाल सरकारले एकदम ध्यान दिएर स्थानीय निकायका छन् नि
कोही चार जना वडा सदस्य छन्, वडा अध्यक्ष छन्, मेयर छन्, उपमेयर छन् र सभासद छन् र प्रदेश र प्रतिनिधि सभाका छन् मान्यहरू जी हुनुहुन्छ, उहाँहरूले छ नि यो छिटै गरेर छ नि ठाउँ ठाउँमा यी रातहरू गएको जुन ठाउँ ठाउँबाट आएको छ रातहरू यी मजदुरी र घाइते अपङ्गाब जस्तै हिजैकै सवालबाट तारादाई कुवर र मैले हामी दुईजनाले छ नि हिजो कलङ्कीमा गऱ्यौँ र त्यहाँ तपाईँको 61 जना परिवारलाई दियौँ। 61 जना परिवारमा तपाईँको बाटोमा रुई बसेका 11 जना र यी घाइते जुन ह्विल चेयरमा बसेका कोही छ नि ओछ्यानमा लडेका त्यस्ता जुन माया थापाका छोरी हुनुहुन्छ तपाईँको बेडको बेडै सुतेर म टहरोमा गएर सबै डाटा लिएर छ नि हिजो हामीले अपङ्गा जुन भएकोहरूलाई हामीले 12 जनालाई हामीले राहत दियौँ। यसरी छ नि नरनाथज्यूलाई पनि यहाँ आउँछु भनेर फेरि उहाँले एकजना किडनी पीडित पनि हुनुहुन्छ भन्नुभयो, उहाँलाई पनि अब अहिले हामी केही राहत दिनेछौँ र यसरी नै अहिले उपत्यका ट्याक्सी व्यवसायीका केन्द्रीय सदस्य नवीना खड्काज्यू आउनु भएको छ, उहाँले पनि तरकारी दाल खानलाई केही राहत दिँदै हुनुहुन्छ, म उहाँलाई चाहिँ यहाँ बस्न स्वागत गर्दछु। नमस्कार ल ल आएर सहयोग मेरो नाम नवीना खड्का हो, उपत्यका चालक उपत्यका ट्याक्सी चालक समाजको केन्द्रीय सदस्य। खास गरी भन्नुपर्दा म पनि एउटा गृहिणी हो, कुनै सम्पन्न परिवारको मान्छे पनि होइन, म पनि गाउँबाट दुःख पाएरै काठमाडौँ छिर्या हो। तर अब आफूले पनि अब दुःख गर्दै गर्दै अब आफ्ना बालबच्चा परिवार पाल्दै नै म दुःख गरेर आएको हो, म कुनै सम्पन्न परिवारको मान्छे नभइकन। जब कि मैले हामीलाई सानो पूर्व छाने सरले मलाई भन्नुभयो जोरपाटीमा एकजना अब एकदम पीडितै मान्छे हुनुहुन्छ, नाम चाहिँ मलाई भन्नुभएको थिएन, अनि उहाँ कहाँ जाउँ भन्नुभयो, म घरमा काम गरिरहेको थिएँ अनि अन्त निस्केर हिँड्दा बाटोमा ट्राफिक परियरले मलाई निकै बेर त्यहाँ रोकिदिनुभयो, बल्ल बल्ल म अहिले जोरपाटी आइपुगेँ। तर यहाँ आएँ, यहाँ आउँदाखेरि उहाँको अब सरस्वती हेर्दाखेरि रुमतिर अब घरको स्थिति, अब अहिले ग्यास नपाउने स्थिति, अब खानालाई चामल नभएको सुन्दाखेरि एकदमै आत्मग्लानी भएर आयो मलाई। म यो अवस्था यस्तो देखेर त म आएको सुनेर त आएको होइन, अब होला केही होला, अब साधारण कसैको ग्यास नहोला भनेर आएको। अब अहिले उहाँ जनआन्दोलनको घाइते हुनुहुँदो रहेछ, अब द्वितीयको सरकार छ, सरकारले यस्तो व्यक्तिहरूलाई केही पनि गरेको छैन, अहिले उहाँ च्यातिएको लुगा लगाइरहनु भएको छ। जब ऋण लाग्यो भने उहाँको श्रीमती बाहिर जानुभएको रहेछ, अब जुन श्रीमतीले पनि कतिन्जेल सहयोग गर्नुभयो त्यो त हामीलाई थाहा भएन, उहाँको कुरा सुन्दा एकदमै आत्मग्लानी भयो। अनि अब यस्तो चाहिँ सुन्नु नपरोस् पनि जस्तो लाग्छ, अब नेपाल सरकारले हेलचेक्राइ गरेका छ। हिजो अस्तिको दिन मात्रै त्यो मैतीमा 2-3 जना बहिनीहरूले भन्नुभएको थियो कि अब रातको 1 जना बराबर 5 किलो चामल दिन्छ भनेर सुनेको थिएँ मैले, ल जाओ त्यहाँ गाउँका दुःख पाएका बहिनीहरू छन् जाओ त्यहाँ गएर फर्म भर त्यहाँ दिन्छ अरे भने 1 बजे तिनीहरू जाँदा त्यहाँको वडा अध्यक्षहरूले फर्म लुकाइसकेछ, फर्म दिएन अरे, अनि भोलिपल्ट फोन गरेँ जाऊ न भनेको फर्मै दिँदैन दिदी, कसरी दिने, घरबेटीले हामीलाई साइन गरिदिँदैन, केही गरिदिँदैन, घरबाट कर उठाएको बढी तिर्नुपर्छ भने घरबेटीले त्यसो गर्छ, वडा अध्यक्षले त्यसो गर्छ भन्ने कुरा सुने, अब त्यस्तो त्यसो गरिरहेको छ, सरकारले हेलचेक्राइ गरेका छ। र म यहाँ आएको कारण चाहिँ उहाँले त्यो सानो सरले अब यस्तो छ भनेर आएँ, आइसकेपछि देखेर एकदमै दुःख लाग्यो, लगाइसकेपछि मैले अहिले केही पनि लिएर आएको छैन, नभए 1-2 धानी आलु लिएर आउँथेँ, अब ग्यास छैन भन्नुभयो, ग्यास मैले घरमा राखेको थियो, मैले भरेर राखेको छु, एउटा मैले चलाइरहेको थियो, खाना पाएँ खाउँला त्यो पनि लिएर आउने थिएँ, तर अब एकदमै रित्तै हात आएको हुनाले मसँग पर्समा यो 1500 पैसा थिएर म यो उहाँलाई यो 1500 अब भनौँ न म अब परेको सहयोग म फेरि पनि गर्न सक्छु, मलाई उहाँले सम्झिनु होला, म फोन नम्बर दिएर जान्छु, म सम्पन्न परिवारको मान्छे होइन, म पनि अहिले पनि ट्याक्सी चलाएर गरेको छु, विभिन्न बिरामीहरूलाई ठाउँ ठाउँमा पुर्याएर अहिले पनि हिँडिरहेको छु, आज शनिबार भएर मात्रै बसेको हो, म अस्तिको दिन नै दोलखा गएर बिरामी पुर्याएर फर्केको, राति फर्केँ, हिजो दिनभरि उठ्न सकिनँ, हिजो मैले सरलाई सानो सरलाई फोन गर्दाखेरि अब फोन पनि लागेन, हिजो नै पनि हिँड्ने थिएँ म, त्यस कारण आज शनिबार भएर बसेको, मैले यो हजुरलाई यो 1500 अब औषधिको लागि दिएको, अरू केही चामल यताउति हुँदाखेरि ठुलो सहयोग गर्न नसके नि आफ्नो मनले चिताएको म गर्छु हजुर, धन्यवाद। अब उहाँ जस्तै सहयोग मनकाले होइन, अब यसमा दुःख सुख हेरेर आफ्नो पनि घाँटी हेरेर मलाई पनि सकेको सहयोग गर्नु होइन, उहाँलाई अब त धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो बेलामा यस्तो तपाईँको लकडाउनको बेलामा आफ्नो आफू चाहिँ
यस्तो बेलामा आफूलाई गाह्रो हुन्छ नभन्ने उहाँदेखि तपाईँको चाहिँ कलमदेखि हिँडेर आउनु भएको छ, उहाँ बिहानदेखि हिँडेर आउनु भएको छ, उहाँलाई पनि अब यति सहयोगको लागि होइन म मेरो कुरा सुनेर सानो पूर्व छाने सरसँग चाहिँ कुराकानी भएको छ अनि उहाँले एकदम दुःख लागेर उहाँदेखि आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा मलाई सहयोग गर्नुभयो, लाखौँ लाख उहाँलाई धन्यवाद दिन चाहन्छु। बाँच्नु दिनु उहाँको राम्रो होस्, मैले पनि सम्झिन्छु, मलाई पनि त्यस्तो गाह्रो पनि उहाँको पनि अब कन्ट्याक्ट नम्बर लिन्छु होइन, बेला बेला फोन गर्छु म, यस्तै हो। अब उहाँलाई धन्यवाद दिन चाहन्छु। अब मेरो पनि हेर्नु न श्रीमतीले अहिले अब नाम पहिला सीता गौतम फेसबुकमा थियो, अहिले चाहिँ सीता देवकोटा भनेर फेसबुकमा राखेको छ। यो फेसबुकमा सीता देवकोटा म फोटो पनि देखाइन्छु हाम्रो बुढाबुढीको होइन, सुरुमा चाहिँ यही सम्बन्धी नै जाउँ। उहाँले सीता देवकोटा भनेर राख्नु भएको छ फेसबुकमा नाम, अनि दुनियाँ अब मैले मलाई सबै ब्लक गरेर बस्नु भएको छ। उहाँ बाहिर बसेर मैले यहाँ म कस्तो पीडितमा उहाँले बोल्नुपर्छ पर्दैन। हिजो मैले सत्य हुन्छ त जे दुःख दुःख सुख चलेको थिएँ, आज यस्तो बेला मलाई उहाँले फोन नगर्ने, डेढ वर्ष भइसक्यो, मैले अर्को त श्रीमतीले ल्याएर पठाएको छ नि त होइन, प्रमाण देखाएर बोल्नुपर्छ। हो हल्ला कसो कसले सुनेर म जस्तो कसले पत्याउने, म आज बिरामी भएको अवस्थामा कुन चाहिँ मान्छे आउँछ, यस्तो सुनेर पनि उहाँले यस्तो गर्नुभयो भन्ने कुरा पनि आयो, सबै गलत कुरा उहाँले सुनेर मलाई ब्लक गर्नुभयो, त्यो चाहिँ होइन। यहाँ आएर सोद्धा हुन्छ, हेर्दा हुन्छ, म त्यस्तो खालको मान्छे मिलेन। उहाँ किडनी फेल भएको नारायण तथा पहाडी सँगै बस्दै आएछु, उहाँ मम्मी हुन्छ ठुलो मम्मी होइन, यस्तो चाहिँ उहाँले मेरो यो यति हेरेर उहाँले दया माया लाग्छ नि मलाई फोन गर्नुहोस् होइन, मलाई बोलिदिए पुग्छ, मलाई चाहिँन उहाँको कमै पनि चाहिँन समय चाहिँन, बरु म पर्सनली माया राखौँ, नसके म दिदीहरूलाई कन्ट्याक्ट गरेर केही समस्या हल गरौँ न होइन। अब उहाँलाई म त्यही भन्न चाहन्छु। सरले के भन्नुहुन्छ यस विषयमा, जस्तै यस्तो नरनाथजी र म जहिलेदेखि उहाँसँग परिचय भयो चिनजान भयो, उहाँको दुःखको आँसु बगेको थियो, उहाँ दुःखमा पनि धैर्य धारण गर्न सक्नुहुन्छ, र उहाँलाई म के भन्छु भने यही गणतान्त्रिक सरकार यही देशभक्त सरकारले नि तपाईँको दुःख पीडा बुझ्छ हेर्छ। अहिले प्राविधिक रूपमा तपाईँलाई सहयोग गर्नको लागि अप्ठ्यारो भएको होला, यद्यपि तपाईँको सहयोगको लागि मानवीय सहयोगको लागि व्यक्तिगत स्तर सामुदायिक स्तर र सरकारी स्तरबाट गर्नुपर्ने सबै मद्दत हामी गरौँला, तपाईँ त्यसमा चिन्ता नलिनुहोस्। जहाँसम्म उहाँ आउनु भएको छ नवीन खड्काजी दुःख गर्व सानो कुर्व छानेजी यो ठाउँसम्म आइपुग्नु भयो, लकडाउनको प्रवाह नगरिकन जसरी आउनुभएको छ यो साह्रै उच्चतम मानवीय उत्कृष्ट नमुना उहाँहरूले देखाउनु भएको छ। मान्छेमा मानवता जीवित छ। उहाँहरू ट्याक्सी व्यवसायी श्रमिक हुनुहुन्छ, मजदुर हुनुहुन्छ, उहाँहरूलाई पनि आत्मुख जोड्न समस्या छ, यद्यपि आफ्नो गाँस कटाएर मद्दत गर्नुभएको छ। मैले पनि अब आफ्नो टोल छिमेक यताउता जति जान सक्छु चुपचाप, अहिले अब मिडिया पनि त्यस्तो सक्रिय छैन जसरी तपाईँहरू पनि जोखिम बोलेर कोरोनाको डर त कति डर मान्ने मान्छेहरू छन्, कति मिडियाकर्मी साथीहरू पनि पिठो फर्काउनु भएको छ, यस्तो बेलामा तपाईँहरूले मद्दत गर्नुभएको छ, हामी मिडियामा नदेखाइ पनि धेरै ठाउँमा मद्दत गरेका छौँ गर्छौँ, यही बेला हो नि त मानवता देखाउने, साथीभाइलाई मद्दत गर्ने। उहाँ हाम्रो नरनाथजी हुनुहुन्छ, फर्स्ट टाइम मिडियामा इन्ट्रोड्युसिङ उहाँलाई हामीले नै गराएको हो, यद्यपि पहिला पनि उहाँ आफ्नो घटनाको कारण मिडियामा सुर्खियामा हुनुहुन्थ्यो, तर उहाँलाई जनताको बिचमा परिचित गराएर उहाँको छवि उजिल्याउने उहाँलाई हाइलाइट गर्ने काम हामीले गरेका छौँ। र यति हो तपाईँको दुःख पीडामा हामी दाजुभाइको नाताले साथीभाइको नाताले सधैँ खडा छौँ, र तपाईँलाई मद्दत गर्नको लागि हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। तपाईँ दुःखी नहुनुहोस्, तपाईँ यही हजुर हिजो मैले 500 दिएको थिएँ, 1000 दिएको थिएँ, 3500 दबाई खानुपर्छ मेरो, किन भित्र पाकिरहेको हुन्छ नि, हड्डी पाकिरहेको हुन्छ, मान्छे भित्रको चोट दिँदैन, राज्यले छिटो भन्दा छिटो गाँस नखाई उहाँले कति नै मलाई पाल्ने, हामीलाई जस्तो घाइ त धेरै छौँ नि, सबैलाई सरकारले चाँडो चाँडो हेर्नु पर्यो नि त। अब बरु उहाँ पुण्य सर जस्ता सानो पूर्व छान जस्ता उहाँहरूले चाहिँ चाँडो आवाज हाम्रो त्यहाँ पुर्याइदियो भने चाहिँ हेर्ला, होइन भने हामी सधैँ हामीले आवाज पनि पुर्याएका छौँ, तपाईँलाई मद्दत पनि गरेका छौँ गर्छौँ पनि। जस्तै यो कोरोनाको सन्तास फैलिरहेको छ, धेरै मान्छेहरू लकडाउनमा घरभित्रै बस्नु परेको छ, तपाईँ जस्तो तपाईँभन्दा पनि अझै निमुखाहरू यस्तो दिनभरि मजदुर गरेर साँझ खाने छाक टार्ने यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ होला, सायद भोगेको पनि हुनुहुन्छ होला, उहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ? म के भन्छु भने उहाँहरूलाई पनि अब राज्यले चाहिँ सरकारले जुन योभन्दा अगाडि एक हप्ता अगाडि नै घोषणा गरेको प्रत्येक वडामा राहत दिनु भनेर सरकारले चाहिँ घोषणा गरिसकेको हो, यस्ता पीडित होइन बिहान रिक्सा चलाउने ठेला चलाउने मजदुरी काम गरेर खाने मान्छेलाई उहाँहरूलाई त लकडाउनमा हुन्छ नि, तर उहाँलाई म के सुझाव दिन्छु भने नजिकको वडा कार्यालयमा जाने, त्यहाँनिर होइन
बहिनीहरुले पाउनु भएन सहज छैन हैन अब फेरि भित्र भित्रै त कयन मान्छेहरु अब त्यो जालो मजदुरी गरेर खाने मान्छेहरु एक ढङ्गले मरिराछ जीवित लाश भइराछ भनौं सरकारले चाहिँ अब कसरी चाहिँ सहयोग गर्दा अथवा उनीहरु सबैलाई बचाउन चाहिँ एउटा आम पब्लिकको हिसाबले तपाई चाहिँ के लाग्छ कसरी यसलाई चाहिँ सहयोगको वातावरणलाई चाहिँ अलिकति सहज चाहिँ कसरी बनाउन सकिएला जस्तो लाग्छ तपाईलाई चाहिँ हजुरलाई धन्यवाद त्यसको लागि जस्तो अब मैले अस्ति भर्खर अस्तिको जनअस्तिको दिन सुनेको कुरा त्यही हो फर्म लुकायो घरबेटीसँग कुरा गर्दाखेरि घरबेटीले घरबाट कर बढी तिर्नुपर्छ भने घरबेटीले पनि त्यो नागरिकताको फोटोकपी नदिएर उसले पनि साइन गर्दैन अरे अनि अब सरकारले को भनौँ न वडा अध्यक्षहरूले फर्म लुकायो त्यो भनेको छु अब यो विषयमा चाहिँ अब सरकारले उनीहरूको कमाइ खाने भाँडो मात्रै भइरहेको छ जब जब कि भूकम्पको बेला त्यत्तिकै कमायो जस्तो नाकाबन्दीको बेला त्यत्तिकै कमायो यो कोरोना COVID-19 भनेर यो हल्ला आइरहेको छ यही सरकारका मान्छेहरूले पाडो पजेरो चढ्ने घर गाडी किन्ने धनी बन्ने मात्रै भइराखेको छ यो कुनै पनि गरिबलाई हेर्नेवाला छैनन् यसले चाहिँ जो दुखी छ जो गरिब छ त्यत्तिकै मरेको मरै नै छ म चाहिँ त्यही भन्न चाहन्छु सरकारले अब यो आफ्नोलाई मात्रै तान्छ अब दुःख पाकालाई कसैलाई पनि हेर्दैन भनेको अब सरकारको सहयोग वास्तविक पीडितको हातमा पुग्न चाहिँ सकेको छैन केहीमा पुग्यो होला तर राम्रोसँग परिचालन भएको छैन सहयोगको त्यो चाहिँ भन्नु खोज्नु भयो होइन हजुर पुग्यो भने जस्तो 25% पुग्यो भने 75% उनीहरूकै मान्छेहरूको मैले पनि बुझाउँछु म पनि एउटा पीडित 3 वर्ष एउटा हस्पिटलमा खुट्टा यस्तो घुमाएको मैले पनि 3 वर्ष भइसक्यो एउटा अपाङ्ग चाहिँ स्वास्थ्यलाई जिम्मा लगाएको छ भने त्यो अपाङ्ग अध्यक्षको अनुभव त हामीले देख्न पाएको छैन हामी अपाङ्ग घर घरमा आउनु पर्यो नि त अपाङ्ग अध्यक्ष एउटा मूल हुन्छ केन्द्रमा एउटा जम्मा त्यो अपाङ्ग अध्यक्ष कस्तो खालको होला नि हामी पनि हेर्न चाहन्छौँ भेट्न चाहन्छौँ क्या उहाँलाई भेट्न पाइनँ ल हेर्नुहोस् उहाँले त हाम्रो त्यो दुःख सुख गरेर हाम्रो नाम टिपेर लिस्टमा पुर्याएर सरकारसम्म त माथि पुर्याउनु पर्ने हो नि त त्यहाँ अपाङ्ग महासङ्घको पनि यो अध्यक्ष कमजोर हो क्या म त्यही भन्न चाहन्छु होइन हाम्रो छिटोभन्दा छिटो हेरियोस् सरकारले हेर्नुपर्छ भएन भने म त अनसर बोक्नलाई बागलटारमै आउँछु म त अब म उपाय केही छैन प्रधानमन्त्री हो देशको त्यसले हेर्नुपर्छ हेरेन भने हामी भोलिबाट पर्सिबाट लकडाउन हो कि ठकडाउन हो यो ठकडाउन लकडाउन भनेर हामीलाई ठग्ने वातावरण भइरहेछ हाम्रो नाममा चाहिँ चुसेर रगत यो पसिना चुसेर खानी मिलेका दाजुभाइको करले चाहिँ यिनीहरू चिल्ला चिल्ला गाडीमा हिँड्न अब पाइन्न अब हामी घाइतेले छोड्दैनौँ अपाङ्गहरू लाइक पर्छौँ धन्यवाद।